माओवादी सांसद रोस्टम में उभिएर बोल्दा कोविडको औषधिमा 2 अरब केपिओले खायो कहाँ गयो त्यो पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको जलारी चढाएर भ्रष्टाचार गर्यो भनेर एकजना सांसदले बोले आज त्यस विषयमा संसद अवरुद्ध छ हुनै पर्छ संसद अवरुद्ध किनभने यस्तो बकवास यो त के भने एउटा जडियाले जाडखाको तालमा पनि त्यस्तो कुराहरू बोलेर हिँड्दैन पुष्टि हुने त कुनै सम्भावना छैन नेकपा एमाले र त्यसमा पनि मैले जसले जिन्दगीभरि भ्रष्टाचार विरुद्धको अभियान चलाएर आएको छु त्यही मान्छेका विरुद्ध यो त इमान विरुद्ध इमानका शत्रुहरूले गर्ने काम हो यो देशद्रोही तत्त्वहरूले यो देशमा चाहिँ कोही पनि इमान्दार छैन भन्ने स्थापित गरेर देशप्रतिकै वितृष्णा जगाउने यो देशद्रोही काम हो यस्ता मान्छेहरू क्रियाशील छन् अहिले केपी शर्मा ओलीजीले वैशाख 29 गते म जेठ 4 गते प्रतिनिधि सभामा गएर भुटानी शरणार्थी यो किनबेचवाला कुरा सार्वजनिक गर्छु भन्नुभयो 400 जना नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर पठाएको प्रमाण मसँग छ भन्नुभयो नेपाल सरकारले अनुसन्धान गर्ने अधिकारीले उहाँसँग त्यो प्रमाण किन नमागे के हो भने हाम्रा विरुद्ध जे बोले पनि हुने जे प्रचार गरे पनि हुने जे बोले पनि हुने मसँग प्रमाण छ भनेर म भन्दैछु भने मलाई नेपाल सरकारले अथवा अनुसन्धान गर्ने अधिकारीले कार्यवाही किन नचलाउनु पर्ने 1 वर्ष पुरा हुन 7 दिन बाँकी छ त्यति अगाडि नै निवेदन परेको रहेछ नि त्यो निवेदन अनुसार मान्छे गिरफ्तार भएका रहेछन् छोड्ने को को हुन् किन छोडे के कारणले छोडे त्यसको खोजी हुनुपर्छ कि पर्दैन किन छोडे किन गुपचुप गर्न खोजियो किन मिलाउन खोजियो रामबहादुर थापा बादलजी गृहमन्त्री हुँदा त्यो प्रतीक थापाको चाहिँ के हैसियत छ र यो सानो भण्डारी केशव दुलालले करोडौँ रुपियाँ दिए अनि त्यसमा रामबहादुर थापाको चाहिँ संलग्नता छैन भन्ने ऊ छोरा हो छोरा मार्फत किन पैसा दियो भने गृहमन्त्रीको सबैभन्दा विश्वास प्राप्त व्यक्ति त्यही हो भने चाहिँ अब प्रमाण चाहियो 9 करोड मैले बुझाएँ भनेर भन्छ एउटा मान्छे 9 करोड बुझाएँ भन्छ कहाँबाट ल्याएर बुझायो दुनियाँसँग पैसा उठाएको छ उसले ऊ अपराधी हो कि होइन 9 करोड मैले बुझाएँ भन्छ तर सरकार 9 करोड बुझाएको मान्छेलाई सरकारी गवाह भनेर सूचनादातामा पो राख्छ 9 करोड बुझाउने मान्छेलाई सूचनादातामा राख्छ यहाँ मिलेमत्तो छैन कसरी भन्ने भ्रष्टाचार छैन कसरी भन्ने प्रेम कुमार राईजीको गाडीको डिक्कीमा नोट हालिदिएको त भन्ने नि प्रेम कुमार राईजीले मेरो गाडीको डिक्कीमा यसले नोट हालेको होइन भन्नका लागि अनुसन्धानमा जानु पर्यो कि परेन छोप्न खोजियो 12 गते मान्छे गिरफ्तार हुन्छन् 18 गते दलालहरू ल्याएर गिरफ्तार मान्छेहरूसँग दलालहरू ल्याएर घन्टौँसम्म गोप्य भेटघाट गराएर नयाँ खालका योजना बनाइन्छ एउटा युवा सङ्गठनको प्रतिनिधि मण्डलले एउटा मुद्दाको बारेमा ज्ञापन पत्र किन दिनु पर्यो कति हजार मुद्दा छन् यो देशमा दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भन्छ कि तपाईँले किन थर्काउनु पर्यो मन्जु खाँड र आर्जु देवाजीले 4 करोड र 2.5 करोड 6.5 करोड लिनुभयो भन्ने कुरा केशव दुलालजीहरूको बयानमा सार्वजनिक भयो उहाँहरू विरुद्ध मुद्दा चलाउनु भएन त्यो बिगो कायम गर्दा उहाँहरूले लिनुभएको पैसा तपाईँले घटाएर बिगो कायम गर्नुभयो कि जोडेर गर्नुभयो जोड्नुभयो भने पैसा लिएको मान्छेलाई चाहिँ मुद्दा नचलाउने दिनेलाई चाहिँ मुद्दा चलाउने यिनीहरूको संविधानमा यिनीहरूले के लेखे नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ नेपाली जनता को रहेछन् सम्प्रभु सत्ताका मालिक रहेछन् त्यही सम्प्रभु सत्ता नेपाली जनतालाई भुटानी शरणार्थीको नाउँमा बाहिर पठाउनुहुन्छ भने तपाईँले यो देशको सम्प्रभुता बेच्या हो कि सम्प्रभुता बेचेको कुरामा 2 वर्ष 5 वर्ष र 7 वर्ष सजाय हुने हो तपाईँले देशका नागरिकलाई भुटानी शरणार्थी बनाएर देशको सम्प्रभुताको सौदा गर्नुहुन्छ यो राष्ट्रघातको लागि हदम्याद हुन्छ त्यही एउटा अडियोमा सानो भण्डारी केशव दुलालले भनेको आधा कुरा सही हुने त्यही अडियोमा भनेको आर्जु देवालले पैसा लिएको भनेको कुरा चाहिँ गलत हुने वा प्रमाण तपाईँले के प्रमाण छ तपाईँ होइन डडेलधुरामा गएर भाषण गर्ने हेलिकप्टर चढेर नआउने मान्छेलाई भोट नहाल्नु भने कहाँबाट आयो त्यो पैसा त्यो सम्पत्तिको स्रोत के हो अपराध गर्नेले तपाईँलाई लिखितम गरेर तँलाई भुटानी शरणार्थी बनाउनका लागि यति पैसा दिए भनेर लेखेर दिया हुन्छ र यो देशको तत्कालीन प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ 400 मान्छेलाई पठाएको प्रमाण मसँग छ अब मुद्दा चलाउनलाई प्रमाण पुगेन योभन्दा धिक्कार राज्य व्यवस्थाहरूको केही हुन्छ
जो संप्रभु सत्ता का मालिक कानून बनाउने मालिक हुन् तिनैलाई नै विदेशी बनाएर तपाईले बेच्नुहुन्छ अब त्यहाँ कानून खोज्ने तपाई यो भन्दा ठूलो लज्जा यो भन्दा ठूलो राष्ट्रघात अरु के हुन सक्छ प्रधानमन्त्रीका सल्लाहकार हुँ भन्नेहरुले गृह मन्त्रालयमा तयार भएको प्रतिवेदनलाई कृत्य बनाउँछन् वैदेशिक रोजगार सरकारी छाप दस्तखत कृत्य भ्रष्टाचार सम्पत्ति शुद्धिकरण नागरिकता कृत्य ठगी संगठित अपराध राज्य विरुद्धको अपराध कसले गरेको संप्रभु सम्पन्न नेपाली जनताले भोट दिएर पठाएर ल्याउनु भएको तपाईको संघीय गणतन्त्रात्मक राज्य व्यवस्थाले गरेको हैन अहिले मुद्दा चलेन भन्दैमा मख नपर्नुस् भोलि जे पनि हुन सक्छ भोलि केपी ओली माथि पनि मुद्दा चल्न सक्छ तपाई प्रधानमन्त्री तपाईले भन्नुभयो 400 नेपालीलाई भुटानी शरणार्थी बनाएर पठाएको प्रमाण मसँग छ त्यो प्रमाण तपाईले तपाई राष्ट्रवादी नेता तपाई प्रधानमन्त्री तपाईले राज्यलाई बल पुर्याउनु पर्छ कि पर्दैन र तपाई सरकारमा हुँदाखेरि भएको घटना होइन यो त्यसको जिम्मेवारी र जवाफदेही लिनु पर्छ कि लिनु पर्दैन इफ यु क्यान नट कट हिज ह्यान्ड देन किस हिज ह्यान्ड तपाईलाई कसैले अपराध गर्यो भने सक्नुहुन्छ प्रतिकार गर्नुस् सक्नुहुन्न आनन्द मानेर बस्नुस् यी जनता हुने होइन भने तपाईले भोट दिएर म गृहमन्त्री भएको म भन्दा तपाई विशिष्ट होइन संप्रभु सत्ताका मालिक त जनता हुन् नि मलाई चाहिँ ह्यान्डकप लगाउने मैले भोट दिएर अपराध गर्नेलाई चाहिँ तिमी नलगाउने दर्शकवृन्द नमस्कार पिएनबी खबर डट कमको यो विशेष श्रृङ्खलामा हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हाम्रो साथ हुनुहुन्छ सरलाई हार्दिक स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ सर चल्दैछ नकली भुटानी शरणार्थी प्रकरणले निकै तताएर है हो यो विषयमा जसरी सूचनाहरू बाहिर आएका छन् नि र मुद्दा दर्तासम्मको प्रक्रियाहरू हेर्दाखेरि केही व्यक्तिहरू आरोपितले मुछिएका केही व्यक्तिहरूलाई तानियो अनुसन्धानमा राखियो बयान लियो उनीहरू विरुद्ध मुद्दा पनि दायर गरियो केही व्यक्तिहरू जसलाई आरोपितहरूले अथवा भनौँ पीडकहरूले पोलेका छन् उनीहरूलाई चाहिँ तान्ने हिम्मत यो सरकारले गरेन अथवा प्रशासनले गरेन यो विषयलाई कसरी हेर्नु भएको छ सर मैले सुरुवात यहीँबाट गरेँ पहिलो कुरा त एउटा हिन्दीमा भनाइ छ मेरी बिल्ली मुझसे म्याउँ भन्छ कि मैले नियुक्त गरेको मान्छेले म उपर कति कार्यवाही गर्ला गर्न नसक्ला अहिले सार्वजनिक रूपमा नाम बाहिरिएका मान्छेहरू मध्ये टोप बहादुर र त्यो टेकनारायण तत्कालीन गृह सचिव अथवा अहिले पनि बालवालै सचिव भन्दा बाहेक अरू राजनीतिक पदमा बसेका मान्छेलाई किन समातेन भन्ने कुरा अब हामीले आम संसारबाटै थाहा पाउने हो उहाँहरूको विरुद्धमा मुद्दा चलाउनको लागि प्रमाण पुगेन भनेर प्रहरीले प्रतिवेदन दियो तर प्रहरीभित्रै केहीलाई मुद्दा लगाउने नलगाउने चलाउने नचलाउने केहीलाई फेभर गर्ने नगर्ने टोप बहादुर रायमाझीजी वर्तमान आइजिपीसँगको निकटस्थ हुन् भएको के कारणले गर्दाखेरि पक्रिने नपक्रिने र अर्को एआइजी भएको मानिस गिरफ्तार भएको मान्छेलाई ल्याएर रानीपोखरी स्थित प्रहरी कार्यालयमा भिआइपी व्यवहार गर्ने र गिरफ्तार भएकै मान्छेहरूमध्ये पनि हिजो राजनीतिको सत्तामा अहिले राजनीतिक दलको प्रभावमा दबाबमा रहेका अथवा राजनीतिक दलको उच्च नेतृत्व तहमा रहेका कारणले गर्दा कसैलाई ह्यान्डकप लगाउने र कसैलाई नलगाउने यो सम्पूर्ण कुरा त जगजाहिर भएकै थियो र अर्को कुरा प्रमाण पुगेन भनेर यो नेपाल सरकार आदि इत्यादि भन्छ अब यो नबोलौँ भन्दाखेरि बोल्नुपर्ने हुन्छ यो बोल्दाखेरि त्यो आक्रोशको सीमा रहँदैन केपी शर्मा ओलीजीले वैशाख 29 गते सार्वजनिक रूपमा भन्नुभयो
म जेठ 4 गते प्रतिनिधि सभा में गए भूटानी शरणार्थी समस्या भूटानी शरणार्थी यो किनबेच वाला कुरा म सार्वजनिक गर्छु भन्नुभयो, फिल्म देखाउँछु भन्नुभयो। 400 जना मान्छेहरुलाई नेपाली नागरिकलाई भूटानी शरणार्थी बनाएर पठाएको प्रमाण मसँग छ भन्नुभयो। नेपाल सरकारले अनुसन्धान गर्ने अधिकारीले उहाँसँग त्यो प्रमाण किन नमागे, केले रोक्यो? यसैले तपाईँले भन्नुभएको प्रश्नमा नै उत्तर छ। तपाईँले सुरुमा जे प्रश्न गर्नुभयो यो प्रश्नको उत्तर त्यो सुरुको प्रश्नमा छ। यसै कारणले गर्दाखेरि प्रमाण पुगेन, मसँग प्रमाण छ भनेर म भन्दैछु भने मलाई नेपाल सरकारले अथवा अनुसन्धान गर्ने अधिकारीले कार्यवाही किन नचलाउनु पर्ने, आम जनतालाई जवाब त दिनु पर्यो। र तपाईँ प्रधानमन्त्री हुँदा रामबहादुर थापा बादलजी गृहमन्त्री हुँदा रामबहादुर थापा बादलजीको छोराको हैसियत त्यो निरज को चाहिँ के हैसियत छ? प्रतीक त्यो प्रतीक थापाको चाहिँ के हैसियत छ र यो सानो भण्डारी केशव दुलालले करोडौँ रुपियाँ दिए अनि त्यसमा रामबहादुर थापाको चाहिँ संलग्नता छैन भन्ने? ऊ गृहमन्त्री हो, उसले बाहिर पठाउन सक्छ? ऊ छोरा हो, छोरा मार्फत किन पैसा दियो भने गृहमन्त्रीको सबैभन्दा विश्वासपात्र प्राप्त व्यक्ति त्यही हो भने चाहिँ अब प्रमाण चाहियो, बाँकी छ। अब फेरि प्रेम कुमार राईजीको कुरा छ, केशव दुलाल भन्ने मान्छेले त प्रहरीकोमा बयान गरे नि त, सिंहदरबारभित्रै 1 करोड दिएको हुने, सिंहदरबारभित्र 1 करोड दिएको भन्दा पनि प्रेम कुमार राईजीको गाडीको डिक्कीमा नोट हालिदिएको त भन्यो नि। अब प्रेम कुमार राईजीले मेरो गाडीमा को डिक्कीमा यसले नोट हालेको होइन भन्नका लागि अनुसन्धानमा जानु पर्यो कि परेन? कानुनले के भन्छ सर? यो कानुनको विषय हो, मेरो गाडीको डिक्कीमा तैँले चाहिँ नोट हालेको छस्, 1 करोडको नोट हालेको छस् भनेदेखि भनिस् भने मैले त उसको नाउँ लिएँ प्रेम राईजीको, अनुसन्धान अधिकारीले उहाँलाई बोलाएर तपाईँको गाडीको डिक्कीमा यसले नोट हाल्यो भन्छ नि के हो भनेपछि अब प्रमाण चाहियो, किन नबुझ्या? अब त्यति मात्रै होइन, यो राजेश बज्राचार्य भन्ने केपी शर्मा ओलीजीको निजी स्वकीय सचिवलाई बालुवा टारमै पुगेर 1 करोड रुपियाँ दिएको कुरा यो अहिले जहिले यिनीहरूको नाउँ कन्फ्युज भइरहेको छु म, केशव दुलाल र सानो भण्डारी यिनीहरूको बयानमा यो आइराखेको छ भने बालुवा टारमा गएर तत्कालीन प्रधानमन्त्रीजीको स्वकीय सचिवलाई 1 करोड रुपियाँ किन दिनु पर्यो भने? फेरि हिजो हेर्नुभयो होला, हालाकि अब यो कुराले उहाँहरूलाई आक्रोश पैदा हुने होला, नारायण काजी श्रेष्ठलाई गृहमन्त्रीलाई भेटेर एउटा युवा सङ्गठनको प्रतिनिधि मण्डलले एउटा मुद्दाको बारेमा ज्ञापन पत्र किन दिनु पर्यो? कति हजार मुद्दा छन् यो देशमा, अरूको मुद्दामा तपाईँ किन जानु भएन? कति छन् सर? यो यही रवि लामी छानेवाला मुद्दामा किन जानु भएन तपाईँ? नमिता के अरे यो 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 के अरे निर्मला पन्तको हत्याको कुरामा किन जानु भएन तपाईँ? यो चाहिँ मुद्दामा किन जानुभयो तपाईँ? पार्टी जानुभयो, थर्काउन गएको होला नि। दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भन्छ कि, तपाईँले किन थर्काउनु पर्यो? र फेरि तपाईँको मन्जु खाँड र आर्जु देवाजीले 4 करोड र 2.5 करोड 6.5 करोड लिनुभयो भन्ने कुरा केशव दुलालजीहरूको बयानमा सार्वजनिक भयो,
यो कुराको बारेमा उहाँहरुको बीचमा जे जे विवादास्पद जे जे भएको छ सार्वजनिक रूपमा आएको छ। अहिले 76 करोड 80 लाख चान्चुनको मुद्दा छ। तपाईले आरजु देउवा मन्जु खाँडजीहरुले उहाँहरु विरुद्ध मुद्दा चलाउनु भएन, त्यो बिगो कायम गर्दा उहाँहरुले लिनु भएको पैसा तपाईले घटाएर बिगो कायम गर्नुभयो कि जोडेर गर्नुभयो? घटाउनु भयो भनेदेखि उसले सार्वजनिक सञ्चार माध्यममा बोलेको आदि कुरा चाहिँ हुने आदि चाहिँ नहुने कसरी? जोड्नुभयो भने पैसा लिएको मान्छेलाई चाहिँ मुद्दा नचलाउने, दिनेलाई चाहिँ मुद्दा चलाउने। फेरि अर्को कुरा, यो राष्ट्रघात हो। तपाईँहरूले शरणार्थी प्रकरण भन्नुहोला, वैदेशिक रोजगार भन्नुहोला, अथवा सङ्गठित अपराध भन्नुहोला, जे भन्नुहोला, धेरै आम सञ्चारमा सधैँ भनेको छु मैले, यो यिनीहरूको संविधान, म यो राज्य व्यवस्थाको विरोधी मान्छे, यिनीहरूको संविधानमा यिनीहरूले के लेखे, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। नेपाली जनता को रहेछन्? सम्प्रभु सत्ताका मालिक रहेछन्। त तिनै सम्प्रभु सत्ता नेपाली जनताले भोट हालेर तपाईँ माननीय मन्त्री र प्रधानमन्त्री हुनुभयो, त्यही सम्प्रभु सत्ता नेपाली जनतालाई भुटानी शरणार्थीको नाउँमा बाहिर पठाउनुहुन्छ भने तपाईँले यो देशको सम्प्रभुता बेच्या हो कि? सम्प्रभुता बेचेको कुरामा 2 वर्ष 5 वर्ष र 7 वर्ष सजाय हुने हो? तपाईँले देशका नागरिकलाई भुटानी शरणार्थी बनाएर देशको सम्प्रभुताको सौदा गर्नुहुन्छ, अनि राजेन्द्र महतो जस्ता भारतबाट ल्याएका रोटी र बेटीलाई ल्याएर नागरिकता विदेश गरेर सबै विदेशीलाई नेपालमा भर्नुहुन्छ। यो राष्ट्रघातको लागि हदम्याद हुन्छ? यस्तो पनि राज्य हुन्छ? तपाईँ प्रधानमन्त्री, तपाईँले भन्नुभयो 400 भुटानी शरणार्थीलाई नेपालीलाई भुटानी शरणार्थी बनाएर पठाएको प्रमाण मसँग छ। त्यो प्रमाण तपाईँले, तपाईँ राष्ट्रवादी नेता, तपाईँ प्रधानमन्त्री, तपाईँले राज्यलाई बल पुर्याउनु पर्छ कि पर्दैन? अनि त्यो मन्जु खाँड र आरजु देउवाले लिएको पैसाको बारेमा के भयो? पैसा भेटिएन अरे। हिजो एकजना वरिष्ठ अधिवक्ताकै अन्तर्वार्ता हेर्दै थिएँ, पैसा नभेटिएको यथेष्ट प्रमाण नभएको भएर बयानको लागि पनि बोलाइएन, अनुसन्धान पनि गरिएन, मुद्दा पनि उहाँको नाममा दायर गरिएन। के हो अचम्म यो? पैसा त 76 सालमा लिएको पैसा अहिलेसम्म बाँकी रहन्छ त उनीहरूले? एकछिन, मेरो कन्टेन्ट अलिक फरक छ। मैले घुस भ्रष्टाचार गरेर लिएँ, त्यसको प्रमाण राख्छु म तपाईँलाई, भरपाई गरेर दिन्छु। अभियसली दिँदैन। तपाईँ होइन डडेलधुरामा गएर भाषण गर्ने, हेलिकप्टर चढेर नआउने मान्छेलाई भोट नहाल्नु भने कहाँबाट आयो त्यो पैसा? त्यो सम्पत्तिको स्रोत के हो? अनि त्यही एउटा अडियोमा सानु भण्डारी केशव दुलालले भनेको आधा कुरा सही हुने, त्यही अडियोमा भनेको आरजु देउवाले पैसा लिएको भनेको कुरा चाहिँ गलत हुने? वाह, प्रमाण! तपाईँलाई के प्रमाण चाहियो? अपराध गर्नेले तपाईँलाई लिखितम गरेर तँलाई भुटानी शरणार्थी बनाउनका लागि यति पैसा दिए भनेर लेखेर दिया हुन्छ? र फेरि यो देशको संविधानको धारा 266ले राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था गर्छ, जसमा प्रधानमन्त्री अध्यक्ष हुन्छ, गृहमन्त्री सदस्य, परराष्ट्रमन्त्री आदि इत्यादि जे जे हुन्छन् भने, तपाईँको राज्य व्यवस्थामा तपाईँको गृहमन्त्रीले तपाईँको नेपाली नागरिक सम्प्रभु सत्ताका मालिकलाई बेच्ने निर्णय गर्छ गृहमन्त्रीले, तपाईँ प्रधानमन्त्रीको जवाबदेही छैन? यस्तै हुन्छ देश। यसै कारणले गर्दाखेरि
को चाहिँ तपाईले सफा देख्नुहुन्छ? तपाईलाई मुद्दा चलाइएन रे, एकछिनलाई मान्नुस्, तपाईं दारू खानु भयो रे, उसले त्यही दारू खाएको लडेर भुइँमा लड्यो, तपाईँ त्यही दारू खाएको खुरुखुरु घर पुग्नु भयो अरे भने तपाईँले चाहिँ खाएको छैन उसले चाहिँ खाएको हो भने लागेन अरे के हेर्नु यस्तो पनि अनुसन्धान हुन्छ? 400 भुटानीलाई नेपालीलाई भुटानी बनाएको प्रमाण मसँग छ भने चाहिँ यो देशको राष्ट्रको सौदा कति गर्दा रहेछ? अनि तपाईँले जसको डिक्कीमा पैसा हाले भनेको छ त्यही मानिस अख्तियारको प्रमुख, वाह मुद्दा चलाउनु। जस्तो नेपालको कानुनले के भन्छ सर, यो जुन आरोप लगाइएको छ नि, यो आरोप लागेका जस्तो रामबहादुर थापा बादल, प्रेम राई, इभन तपाईँले भन्नुभयो केपी ओलीसँग प्रमाण छ भनेपछि, त्यही आधारमा पनि यदि प्रशासनले चाहने हो भने उहाँहरूलाई अनुसन्धानको लागि पक्रेर सोधपुछ गर्न मिल्छ कि मिल्दैन? किन मिल्दैन? मतलब यो प्रहरी प्रशासनसँग हिम्मत नभएको हो? हिम्मत न, र फेरि यति पनि नि, हाम्रो फौजदारी संहिता अथवा यिनीहरूको संहिता दफा 49-50 नेपालले विदेशी राष्ट्रसँग गरेको सन्धि सम्झौता कबुलियत शर्त बन्दोबस्त जे होस् त्यसको विरुद्ध काम कार्यवाही गर्यो भने त्यो राष्ट्रघात हुन्छ। भुटानी शरणार्थी मामिला भनेको विश्वव्यापी समस्याको विषय हो र नेपाली मूलका नेपाली भाषी, मेरो कुरा म तपाईँलाई कति सम्झाउन सक्छु मलाई थाहा छैन, नेपाली मूलका नेपाली भाषी शरणार्थी भुटानमा बसेका नेपालीहरू ती हाम्रो नेपाली नागरिक चाहिँ होइनन् तर नेपाली चाहिँ हुन् नि। जस्तो अङ्ग्रेज नेपालमा आएर बस्यो भने ऊ नेपाली नागरिकै होला तर मान्छे चाहिँ अङ्ग्रेज हो नि भने जस्तै, अब ती भुटानी शरणार्थी यहाँ आएर बस्दाखेरि जुन समस्या भयो होला यो त संयुक्त राष्ट्रसङ्घको सदस्य छौँ हामी र त्यो भुटानी शरणार्थी समस्याले नेपाल आक्रान्त भयो, हामीले युएनओमा कुरा राख्यौँ, युएनएचसिआर युनाइटेड नेसन्स ह्युमेन राइट्स यो रिफ्युजी कमिसन भनेपछि त्यसमा कुरा राख्यौँ, राख्दाखेरि युरोप अमेरिका बेलायत फ्रान्स अस्ट्रेलिया मा चाहिँ यिनीहरूलाई व्यवस्थापन गर्ने भनेर नेपाल सरकारले सम्झौता गर्यो, नेपाल सरकारले अमेरिकासँग सम्झौता गर्यो, के भन्यो कि अमेरिकीहरूले भने नेपालमा तिमीहरूलाई शरणार्थी समस्या छ भने हामी तिमीहरूका ती शरणार्थीहरूलाई यहाँ आश्रय दिन्छौँ भने, भनेपछि तपाईँ नेपालको परराष्ट्र मामिलाको आधिकारिक व्यक्तित्व, तपाईँले अमेरिकासँग के सम्झौता गर्नुभयो, नेपालमा रहेका भुटानी शरणार्थीलाई अमेरिकामा वासस्थान दिन्छौँ, अब तपाईँले नेपालबाट भुटानी शरणार्थी पठाउने कि नेपाली नागरिकलाई भुटानी बनाएर अमेरिका पठाउँदा अमेरिकासँग गरेको सम्झौताको विश्वासघात होइन, संयुक्त राष्ट्रसँगको विश्वासघात होइन, युएनएचसिआरसँगको सम्झौताको विश्वासघात होइन, कहाँ हुनुहुन्छ त यो देशको आम सञ्चार, डाक्टर, वकिल, मास्टर कहाँ छन् यिनीहरू भने मैले भनेको कुरा होइन भनेर प्रमाणित गर न, त्यस्तो कुरामा प्रमाण पुगेन। वा यो आज 2006 मामला र यो देशको तत्कालीन प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ 400 मान्छेलाई पठाएको प्रमाण मसँग छ, अब मुद्दा चलाउनलाई प्रमाण पुगेन, योभन्दा धिक्कार राज्य व्यवस्थाहरूको केही हुन्छ? अनि फेरि याद गर्नुभयो प्रधानमन्त्रीजीले पटक पटक भन्नुभयो यसमा अन्तर्राष्ट्रिय शक्तिको नजर लागेको छ, नेपाली जनतालाई भुटानी बनाएर अमेरिका पठाएको कुरा ऊ त्यहाँ महाराजगञ्जमा भएको अमेरिकन एम्बेसीलाई थाहा छैन? वाह प्रमाण पुगेन, यस्तो पनि देश हुन्छ? अनि
कानूनले के भन्छ भनेर तपाईँ जे भन्दै हुनुहुन्छ, कानुन भने के हो? कानुन भनेको राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान कसले बनाउँछ? राज्यले बनाउँछ। त्यो बनाउने मान्छे कहाँबाट आउँछन्? जनताले मत दिन्छ, पार्लियामेन्टमा पुग्छन्, प्रतिनिधि सभा हुन्छन्, विधेयक ल्याउँछन्। जो संप्रभु सत्ताका मालिक, कानुन बनाउने मालिक हुन्, तिनैलाई नै विदेशी बनाएर तपाईँले बेच्नुहुन्छ। अब त्यहाँ कानुन खोज्ने तपाईँ वा? अनि प्रमाण पुगेन। योभन्दा ठुलो लज्जा, योभन्दा ठुलो राष्ट्रघात अरू के हुनसक्छ? भर्खरै तपाईँले हेर्नुभयो, नेपाल सरकारले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेको नागरिकता विधेयक, म त अब दलपति भन्छु, तपाईँहरू राष्ट्रपति भन्नुहुन्छ, रामचन्द्र पौडेलजीकोमा गएर छाप लगाउनलाई भन्नुभयो। यो सरकार सबै, यहाँका वकिल पनि गए बारका, अनि मन्सिर चार गतेको प्रतिनिधि सभा तपाईँले 2079 मलाई लाग्छ असोज 19 गते त्यो विधेयक पास गर्नुभएको थियो, र मङ्सिर 4 गतेको त्यो निर्वाचनमा त तपाईँ प्रतिनिधि सभाको चुनाव हार्नुभयो। तपाईँको ठाउँमा त ऊ जितेर आयो, मेरो ठाउँमा अर्को जितेर आयो। हिजो तपाईँ पार्लियामेन्टमा हुँदा बनाएको विधेयक राष्ट्रपतिले प्रमाणितै गरेन, आज तपाईँ चुनाव हार्नुभयो र तपाईँको ठाउँमा म आएँ, मेरोमा पार्लियामेन्टमा विधेयकै ल्याएको छैन, त्यो विधेयक पास गर्दै भनेर सरकार त्यहाँ जान्छ। यो पागलहरूले चलाएको राज्य होइन, यो कहाँ छन् यो देशका जनता? अनि गर्ने चाहिँ के? अमेरिका, अस्ट्रेलिया, बेलायतसँग गरेको सम्झौता, युएनएचसिआरसँगको सम्झौता, युएनओसँगको सम्झौता, नेपालीलाई विदेशी बनाएर अमेरिकामा बेच्ने, राष्ट्रियता बेच्ने, नागरिकता बेच्ने, यो पैसाको कुरा होइन। खेत रह्यो भने धान जति खानु होला, खेतै गयो के गर्नुहुन्छ? मान्छे त बेच्नेहरूले खेत त बेची नै हाल्छन्। सो त्यो विधेयक छ नि, अब पहिला उहाँहरूले भन्नुभएको थियो निष्क्रिय हुन्छ संसदको समय अन्त्य हुने, संसद अन्त्यसँगै यो विधेयक चाहिँ निष्क्रिय हुन्छ, दुवै हाउसबाट पास भएर गए पनि भनिएको थियो। अहिले चाहिँ फेरि त्यसलाई फास्ट ट्र्याकबाट राष्ट्रपतिकै मतलब टेबलबाट पास गर्ने जुन प्रपञ्च रचिँदैछ नि, त्यो सम्भव छ? असम्भव। संविधानको धारा 113, तपाईँहरू राष्ट्रपतिले अथवा उसले दिस एन्ड द्याटको नि के गर्यो, कता कता गर्यो भन्ने, अथवा ठिकै छ हाम्रा विद्वान साथीहरू पनि भन्नुहुन्छ होला, तपाईँहरूको संविधानको धारा 113 4 के हो भने, राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेस गरेमा त्यसरी पेस भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ। 16 दिन भयो के गर्नुहुन्छ? जहिले पनि राष्ट्रपतिले प्रमाणीकरण गर्न पाउँछ? फेरि मैले तपाईँलाई भने ए 15 दिनभन्दा उता पाएन, तपाईँलाई म पढेर सुनाउँदैछु मैले, संविधानको धारा 113 4 16 दिन भयो के गर्नुहुन्छ? उहाँहरूको आफू अनुकूल व्याख्यात्मक टिप्पणी होइन होइन होइन, व्याख्यात्मक व्याख्यात्मक टिप्पणी भनेर तपाईँले एमसिसीवाला कुरा, युएनएचसिआरवाला त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा फेरि। तर प्रश्न के हो भनेदेखि, राजनीतिक र मैले अघि संप्रभु सत्ताको कुरा गरिरहेका छु, यदि यो विधेयक नेपाल देश, नेपाल राष्ट्रको लागि सर्वोत्कृष्ट कल्याणकारी विधेयक थियो भने, नेपाली जनताले यो विधेयक पास गरेर राष्ट्रपतिकोमा पठाउने मान्य सदस्यहरूलाई मन्सिर 4 गतेको चुनावमा किन हरा, किन भोट दिएन? र अहिलेको पार्लियामेन्ट भनेको कसैलाई सरकार चलाउने अनुमति छैन, कसैको छ 138 छैन, अनि कुनै गणतन्त्रवादीलाई यो राज्य चलाउने अधिकारै छैन, अनि तिमी 10 ठगबन्धनले, तपाईँहरू गठबन्धन भन्नुहुन्छ तपाईँले, अनि राष्ट्रपतिलाई यो प्रमाणीकरण जा भन्ने गर भन्ने कुन संविधान, कुन कानुन, कुन ऐन
होइन तपाईलाई मन लागेको गर्नुहुन्छ भने द्याट इज नट रुल अफ ल। हामी यो वकिलहरू अथवा कानुन भाषामा भन्छन् रुल अफ ल रुलर्स ल, विधिको शासन कि शासकको विधान। विधिको शासन भन्ने हो भने संविधान र कानुनमा बुझ्यौँ, होइन मलाई जे मन लाग्छ त्यो गर्ने म सत्तामा छु भने त्यो चाहिँ शासकको विधान। यो एउटा कुरा नि सर, प्रहरीका दुई अधिकृत बिचमै मनमुटाव रहेछ। एकजना अधिकृत त्यो बहादुर आयमाजीलाई भगाउन सहयोग गर्नुहुन्छ, अर्को अधिकृत बालकृष्ण खाँडको चाहिँ पत्र आदान प्रदानमा सहयोग गर्नुहुन्छ, होइन? अब उहाँहरूले गरेको इन्भेस्टिगेसन कति निष्पक्ष होला, तपाईँलाई मान्ने छ यो चाहिँ सही अनुसन्धान भयो र सही प्रतिवेदन प्रहरीले पेस गर्यो भन्ने कुरा हामीलाई मान्ने छ? मलाई त मान्ने छैन जस्तो लाग्छ है। होइन, यो PNP.com मैले धेरै पटक भनेको छु कि तपाईँहरूसँग, तपाईँ धतुरो रोपेर सुन्तला टिप्न खोजिराख्नु भएको छ, तपाईँ पात्र प्रवृत्ति अनि प्रणाली खोज्नुहुन्छ, म चाहिँ प्रणाली अनि पात्र अनि प्रवृत्ति खोज्छु। यो प्रणालीले ल्याएको कुरा हो, यो तपाईँले अहिले जे भन्नुभयो सर्वोच्च अदालत लगायत सम्पूर्ण संवैधानिक पदहरूमा संवैधानिक परिषदको निर्णयमा मुजिम नियुक्ति हुन्छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता, प्रधान न्यायाधीश, विपक्षी दलको नेता, सभामुख, उपसभामुख सदस्य हुन्छ। सम्पूर्ण राजनीतिक दलका मान्छे बसेर गरेको निर्णयले त्यसले सर्वोच्च अदालतका न्यायाधीशहरू समेत नियुक्ति गर्छ। म एमालेको प्रधानमन्त्री, तपाईँ काङ्ग्रेसको प्रमुख प्रतिपक्षी, ऊ एमालेको अथवा माओवादीको सभामुख, ऊ के को भन्, तपाईँ हामी तिन चारजना बसेर गरेको निर्णयले त्यो पार्टीको कोटामा भर्ना भएको संवैधानिक पदाधिकारीले जसले मलाई भर्ना गर्यो त्यस उप मैले कारवाही गर्न सक्छु। त्यसै अन्तर्गत यी पुलिस भर्ना भएका होइनन् भने अनि फेरि अर्को कुरा, संवैधानिक पदमा रहेको मान्छे संविधानको धारा 101 बमोजिम महाभियोग लाग्न सक्ने ओहदाको मान्छेले गरेको भ्रष्टाचार अख्तियार दुरुपयोगले समाउन पाउँदैन ऊ पदमा रहन्जेल। म पदमा रहेर 50 करोड भ्रष्टाचार गर्छु, मलाई त महाभियोग लाग्नुपर्छ, अख्तियारले समाउन पाउँदैन। महाभियोग कसले लाउने? संसदले लाउने, संसदले होइन प्रतिनिधि सभाले लाउने। हेर्नुहोस्, नियुक्ति गर्दा चाहिँ राष्ट्रिय सभाको अध्यक्ष पनि हुनुपर्छ, महाभियोग लगाउँदा चाहिँ प्रतिनिधि सभाले मात्रै हुन्छ। प्रतिनिधि सभाले महाभियोग लाउने कतिले लाउने? 25%ले। पास कतिले गर्नुपर्छ? 2/3। पार्लियामेन्ट हेर्नु भएको छ, एउटाको सबैभन्दा बढी सिट आएको नेपाली काङ्ग्रेसको 89 थियो, स्वर्णिम वागले भन्नेले चुनाव जितेर 88 हो, कहिले 2/3 पुग्छ र भ्रष्टाचारको कारवाही हुन्छ? यो व्यवस्था हो यो। अनि को संवैधानिक अङ्गको प्रमुख हुने, त्यसको योग्यता के? 20 वर्ष सम्बन्धित क्षेत्रमा आदि इत्यादि सार्वजनिक क्षेत्रमा काम गरे, 20 वर्षको अनुभव कहाँबाट ल्याउने? निजामती सेवा अन्तर्गत काम गरेको होला, ब्याङ्कमा गरेको होला। अनि 20 वर्ष तपाईँ निजामती कर्मचारी भएर काम गर्दा त बिहानै बेलुकै सधैँ मन्त्री र प्रधानमन्त्रीलाई जदौ गरेर हजुर यो कुरा भनेर आउनु भएको छ, अनि प्रधानमन्त्रीज्यू मलाई नियुक्ति गरिदिनुहोस् म यो गर्छु र त्यो गर्छु भनेको छ, अनि भ्रष्टाचार भ्रष्टाचार प्रधानमन्त्री गृहमन्त्री लगायतको सरकारले गर्ने, अनि मैले नियुक्ति गरेको अख्तियारले मलाई समाउने भने, अनि त भ्रष्टाचार मुर्दाबाद भनेर नारा लगाउने सडकमा लागिरहेछ अहिले हास्यास्पद। यो जस्तो गाई जात्रा भन्नु पनि गाई जात्राको पनि बेइज्जत हो यो। त्यसो भए अहिले अनि अहिले जे यो मुद्दा लगाएको छ, यो कसुर वैदेशिक रोजगार, गृहमन्त्रीले गृहमन्त्रीले प्रधानमन्त्रीका सल्लाहकार हुँ भन्नेहरूले
गृह मंत्रालय में तैयार भएको प्रतिवेदनलाई कृत्य बनाउँछन्। वैदेशिक रोजगार, सरकारी छाप दस्तखत कृत्य, भ्रष्टाचार, संपत्ति शुद्धिकरण, नागरिकता कृत्य, ठगी, संगठित अपराध, राज्य विरुद्धको अपराध कसले गरेको? संप्रभु सम्पन्न नेपाली जनताले भोट दिएर पठाएर ल्याउनु भएको तपाईको संघीय गणतन्त्रात्मक राज्य व्यवस्थाले गरेको होइन। यस कारणले गर्दाखेरि यो राज्य प्रणाली जबसम्म प्रणाली यही रहन्छ तपाईले पात्र र प्रवृत्ति परिवर्तनको आशा गर्नु बेकार छ। त्यसो भए अहिले इन्भेस्टिगेसनमा परेका अथवा हिरासतमा रहेकाहरूमाथि पनि कारवाही हुन्छ भनेर ढुक्कले हामी बस्न मिल्दैन, जे पनि गर्छ। फेरि पनि मैले भने यो अन्तर्राष्ट्रिय सम्बन्ध सङ्घको जुन कुरा हो, नेपाल राष्ट्रकै संप्रभु सम्पन्न नेपाल राष्ट्रकै अपमान र बेइमान गर्ने कुरा, त्यही पनि अमेरिकालाई ठगेर जे काम कार्यवाही गर्नुभएको छ मलाई लाग्छ यिनीहरूको ताकतले गरे होइन नि, यो त जो बाइडेनको ताकतले गरेको कुरा भयो। अनि फेरि यस्ता खालका मुद्दामा मुद्दा चलाउनलाई हदम्याद हुँदैन। पक्रिएको मितिले 60 दिन बेग्लै हो, तर अनुसन्धान अन्वेषण गर्नका लागि चाहिँ आजीवन गरिरहन सकिन्छ। यसकारण अहिले मुद्दा चलेन भन्दैमा मख नपर्नुहोस्, भोलि जे पनि हुनसक्छ, भोलि केपी ओलीमाथि पनि मुद्दा चल्न सक्छ। आम संसारमा त्यही आएको छ, तपाईँ आफूले भन्नुभयो 400 जनालाई पठाएको प्रमाण मसँग छ, त्यो प्रमाण तपाईँले राज्यलाई दिनु पर्दैन, देशलाई दिनु पर्दैन, र तपाईँ सरकारमा हुँदाखेरि भएको घटना होइन यो, त्यसको जिम्मेवारी र जवाबदेही लिनुपर्छ कि लिनु पर्दैन? त्यो यस्तो होला क्या सर, जस्तो बालकृष्ण खाँड छ नि, उनलाई पक्राउ गरे पछाडि डिएसपीकै कार्यकक्षमा राखियो, उनलाई अरू अभियुक्तहरूसँग हिरासत कक्षमा राखिएन। अब हामीले के व्यवस्था गरिदिनुपर्ने भयो भने भिआइपीहरूलाई राख्नको लागि भिआइपी हिरासत कक्षको व्यवस्था गरिदिनुपर्ने भयो क्या? त्यो व्यवस्था नभएको भएर पनि ओलीहरूलाई नपक्रेको होला कि? अब यो चाहिँ एउटा कुनै असन्तुष्टिलाई जाहेर गर्ने, आफ्नो तिक्तता अभिव्यक्त गर्ने शब्दावली मात्रै हो, होइन? तर के भने नागरिकलाई गर्ने व्यवहार प्रहरीले एउटा नागरिकलाई एकछिन व्यवहार र भिआइपीलाई गर्ने व्यवहार फरक गर्न मिल्छ भन्ने एकैछिन, त्यसैले मैले भन्दैछु इक्वल प्रोटेक्सन अफ ल। अघि पनि मैले भने जस्टिस एकर्डिङ टु ल, रुलर्स ल कि रुल अफ ल भने, त्यसैले रुलर्स ल भयो, कानुनको शासन होइन कि शासकको कानुन, शासकहरूले चाहे उसलाई हत्कडी लगाए, शासकहरूले चाहे उसलाई लगाएनन्, तर कानुनको शासन भएको भए सबै अपराधी हुन् र सबैलाई ह्यान्डकप लगाउनु पर्थ्यो। अनि यसैले यी द्वन्द्व हुन्छन्। र फेरि अब अहिले तपाईँलाई ह्यान्डकप लगाउनु होला नलगाउनु होला, तर तपाईँले गर्नुभएको यो जुन राष्ट्रघातको कुरा छ यसको विरुद्धमा तपाईँले प्रश्न गर्नुभए अनुसारको आम जिज्ञासा, आम नेपाली जनतालाई यो जिज्ञासा छ र उनीहरूले यसलाई अपमान सम्झिन्छन् भने जनता सडकमा आन्दोलनको लागि आउनु पर्दैन? तपाईँ मन्त्री हुनुभयो, डकैत गरे पनि महान, म चाहिँ सामान्य नागरिक भएँ अनि मैले चाहिँ त्यही काम गरेँ भने मलाई चाहिँ ह्यान्डकप अनि लाठी लौरी मुङ्री अनि त्यो पुलिसको हिरासतमा बस्दा लाउने ती ज्याकेट, चोर अपराधी देखाउने तपाईँ, मेरो चाहिँ मानवाधिकार छैन, मलाई चाहिँ विधिको शासन छैन, तर शासकले मन परिगऱ्यो भने जनता त सडकमा आउनु पऱ्यो नि, आउनुहुन्न? अङ्ग्रेजीमा एउटा भनाइ छ, इफ यु क्यान नट कट हिज ह्यान्ड देन किस हिज ह्यान्ड, तपाईँलाई कसैले अपराध गर्यो भने सक्नुहुन्छ प्रतिकार गर्नुहोस्, सक्नुहुन्न आनन्द मानेर बस्नुहोस्, यी जनता हुने होइन भने तपाईँले भोट दिएर म गृहमन्त्री भएको, म भन्दा तपाईँ विशिष्ट होइन, संप्रभु सत्ताका मालिक त जनता हुन् नि, मलाई चाहिँ ह्यान्डकप लगाउने, मैले भोट दिएर अपराध गर्नेलाई चाहिँ तिमी नलगाउने? थ्याङ्क यू भेरी मच ल, हस् धन्यवाद।